नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ नि होइन? हेर्नुहोस् म चाहिँ पुरै सन्चै बिन्दास कुल सबै छु है। आई होप तपाईँहरू सन्चै हुनुहुन्छ होला पक्कै पनि होइन। सबैजना सन्चै नै हुनु पऱ्यो नि होइन। आज चाहिँ म होइन हाम्रो म एउटा रियाक्ट भिडियो गर्दैछु है हाम्रो माननीय प्रधानमन्त्री केपी ओलीज्यूकोमा है। यसो भिडियो हेरिदिउँ, रमाइलो गरिदिउँ है। कस्तो मनपर्छ, कस्तो लाग्यो कमेन्ट गरौँ है, कमेन्ट बिल है, सबजनाले कमेन्ट गरौँ होइन। एन्ड प्लिज है, डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल। यसो सब्सक्राइब गरेर परिवारहरू पठाइदिउँ। मेरो भर्खर 116 भएको छ यो भिडियो चाहिँ, 116 सब्सक्राइबरको लागि है। त लेट्स कन्टिन्यू द भिडियो है। मेरो प्रश्न कहाँनिर हो नि सामान्य प्रधानज्यू, अहिलेको अवस्थामा प्रचण्ड र तपाईँको बिचमा जुन असमझदारी थियो त्यो अन्त्य भयो? अब पूर्ण रूपमा तपाईँहरू मिलेर जानको लागि निष्कर्षमा पुग्नुभयो? अब सहकार्य गर्ने, हात मिलाएर जाने? अवश्य हात त अहिले कोरोनाले गर्दा मिलाउनु हुँदैन। यो हाम्रो मन्त्रीजी चाहिँ सही हो कि सही हो क्या? हुन नि हो, अहिले हात त कोरोनाले गर्दा मिलाउनु हुँदैन नि, त्यही भएर हाम्रो मन्त्रीज्यूले होइन हातसात मिलाउनु हुन्न अरे। हातसात मिलाउने कार्यक्रममा चाहिँ यसो नबोलाउँ है हाम्रो मन्त्रीज्यूलाई, अहिले मिल्दैन नि त हातसात मिलाउनु। कोरोना सर्छ नि त, कोरोनाको महामारी चाहिँ रोक्छ नि त। अगाडि हेर्दैछौँ के छ हाम्रो मन्त्रीज्यूको अझै। रकम तल पठाइदियो, रकम बिना त स्थानीय तहले त केही पनि गर्नु सक्दैन। के गर्नु, रकम तल पठाइदियो, कहाँ गयो रकम भन्छ? तल पठाएको छ, स्थानीय तहहरूमा पठाएको छ त, घर घरमा व्यक्ति व्यक्तिले त पाउने कुरा भएन नि। जिउमा बेसार तलेर हिँड्नेहरूले त पाउने कुरा भएन। अनि कोही रकम साँच्चै हो कि हाम्रो यो 10 अर्ब चाहिँ खै, 10 अर्ब खै अब भन्नु, अब के हाम्रो माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो होइन तल्लो तहमा दियो भने चाहिँ ठिक छ होला। प्रधानमन्त्रीज्यूले दिनुभयो, तल्लो तहमा त दिनुभयो, तल्लो तहबाट चाहिँ खै त बाँड्यो, कहाँ बाँड्यो? राहत वितरण भएन, यताउति भएन, कति गाह्रो भएको थियो हाम्रो कोरोनाले गर्दाखेरि। यो पनि ध्यान राख्नु पऱ्यो मन्त्रीज्यू, ध्यान राख्नु पऱ्यो। तपाईँले दिएर मात्र भएन, त्यहाँ पुग्यो कि पुगेन के कस्तो सब हेर्नु पऱ्यो प्रधानमन्त्रीज्यू। हेरौँ, अगाडि हेर्दैछौँ। त्यहाँ गएर अनि तमासासँगले तमासासँग फोटो खिच्ने, सरकारको विरोध गर्ने, कोही मान्छे उभ्याउने त्यहाँ, अनि यस्तो हालत छ के हेरो सरकारले भन्ने। अहिलेको सरकारले त के हेरो होइन, बाटो बनाउँदैछ, बनायो अहिलेको सरकारले। ओह माय गॉड, सो लगा मेरा मजाक। बाटो बनाएछ हाम्रो सरकारले, बाटो बनाएछ हाम्रो मन्त्रीज्यूको, माननीय मन्त्रीज्यूको अनुसार हाम्रो सरकारले बाटो बनायो। हाम्रो चावलको बाटो हेर्नु है, चावलको बाटो हेर्नु, यताउति बाटो हेर्नु, बाटो एकदम चिल्लो, धुलो बाटो कहीँ केही छैन, चिल्लो छ है बाटो चाहिँ, एकदम चिल्लो छ। प्रतिपक्षले पनि आरोप लगाएको छ सरकार पूर्णतः असफल भयो कोरोना रोकथाम र नियन्त्रणको लागि भनेर। असफल भयो शेरबहादुर देउवाले पनि भन्न थाल्नु भएको छ। उहाँले भन्नु बेग्लै कुरा हो, कहाँ चाहिँ सफल भयो, कहाँलाई उहाँ आदर्श मान्नुहुन्छ? भारत हामीभन्दा ठुलो बलियो देश हो नि, कहाँ सफल भयो? अथवा उहाँ भएको भए चाहिँ सफल हुनुहुन्थ्यो? अमेरिकामा सफल भयो, इटालीमा सफल भयो, बेलायतमा सफल भयो, कहाँ चाहिँ सफल भयो? कहाँ चाहिँ क्षति भएन? यो आरोप कसले के, अब मैले भने नि विपक्षीको त धर्मै हो भन्नुहुन्छ। अब तपाईँसँग कस्तो किसिमको नयाँ रणनीति छ त रोकथाम र नियन्त्रणको लागि? यसका लागि उच्चस्तरीय राजनीति संयन्त्र बनाएर सबै पक्षलाई एक ढिक्का बनाएर तपाईँको नेतृत्वमा देशव्यापी अभियान चलाउने पक्षमा तपाईँ हुनुहुन्छ सामान्य प्रधानमन्त्री, त्यो आजको आवश्यकता हो? होइन, यो पोलिटिकल मान्छेहरू एक ठाउँ जम्मा भएर यो कोरोनालाई बन्दिने, हामी सबै पोलिटिकल पार्टीहरू मिल्यौँ, एउटा साझा संयन्त्र बनायौँ, अब स्टप। अब पार्टी मिलेर हेर्नु चाहिँ, अब पार्टी मिलेर हामी सबैजना मिल्यो होइन, अब कोरोना त रोकी त नआएछ हाम्रो देशबाट फर्की, कोरोना रोक्ने बेस्ट आइडिया है हाम्रो माननीय मन्त्रीज्यूको बेस्ट आइडिया कि कोरोना कसरी रोक्ने भनेर। सायद हाम्रो मन्त्रीज्यूले कोरोना रोक्नु नै हुन्छ होला, यही तरिकाले कोरोना रोक्नु हुन्छ होला है त। लेट्स कन्टिन्यू।
र आदेश गर्ने सबै पार्टीहरूले संयुक्त वक्तव्यद्वारा आदेश जारी गर्ने कोरोनालाई ठिक हुन्छ अहिले आएर तपाईँ र मोदीको बिचको संवाद सुरु भयो फेरि अगस्त 15 दिन तपाईँले टेलिफोन गर्नुभयो संवाद सुरु भयो 11 मिनट वार्ता भयो यो वार्ता आइस ब्रेक हो नेपाल भारत सम्बन्धमा आइस नै जमेको थिएन के को ब्रेक आइस जमेको भए ब्रेक हुन्थ्यो धन्यवाद सल्युट यु मन्त्रीजी सल्युट यु सल्युट यु ल है गाइस तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त्यो भिडियो मलाई चाहिँ अख्खा लाग्यो है मलाई चाहिँ अख्खा लाग्यो होइन हाम्रो मन्त्रीजीको कोरोना रोक्ने आइडियाहरू पनि राम्रै छ है पार्टीहरू सबजना एक हुने रे कोरोना हामी एक भयौँ तर कि अब जाँदा हुन्छ भन्ने रे त यो भिडियोलाई यो भिडियोहरूलाई कस्तो लाग्यो तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु है प्लिज कमेन्ट भिलो है कमेन्ट डाउन होइन एन्ड प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल है तपाईँहरूकै सपोर्टले तपाईँहरूको सपोर्ट चाहिरहेको छ होइन सपोर्ट गरिदिनु होला है प्लिज है के कमी कमजोरी छ मेरो होइन मेरो के कमी कमजोरी छ त्यो कमेन्टमा भनिदिनुहोस् म त्यसलाई अझै सुधार्ने कोसिस गर्छु होइन सो आजको लागि यति नै है गाइज सो बाई बाई टेक केयर स्टे सेफ स्टे ट्युन है एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल एन्ड हिट द्याट बेल आइकन ट्वाङ ट्वाङ टुङ टाटा गाइज Just say bye, take care.